नमस्कार। कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा म प्रस्तुता सुनिता हार्दिक स्वागत गर्दछु। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति रहेको यो कार्यक्रम हरेक 15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान तथा प्रविधि जगतका रोचक गतिविधि तथा सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। ब्रह्माण्डको आरम्भ भएसँगै केही वस्तुहरू नियमित र अपरिवर्तनीय छन् र तीमध्ये समय पनि एक हो। पृथ्वीका हरेक क्रियाकलापहरूको विवरण राख्ने आधार भनेकै समय हो। झन्डै 13.8 अरब वर्ष पहिले ब्रह्माण्डको जन्म भएसँगै समयले आकाशगङ्गाको सृष्टि तथा अन्तरिक्षको प्रसारण सम्बन्धी पर्यवेक्षण गर्दै आएको छ। पृथ्वी 4.5 अरब वर्ष पुरानो भए तापनि मानवहरूको बसोबास भने करिब 3 लाख वर्षदेखि सुरु भएको हो, जुन ब्रह्माण्ड युगको 0.002% मात्र हो। अति न्यून समयका कारण पृथ्वीले अनुभव गरेको समयको तुलना गर्नु खगोलशास्त्रीय हिसाबले पूर्ण रूपमा नगर्ने देखिन्छ। 17औं शताब्दीका बहुप्रख्यात भौतिक शास्त्री आइज्याक न्युटनले समय प्रत्यक्ष र सिधा रेखामा मात्र यात्रा गर्दछ भन्ने निष्कर्ष पत्ता लगाएका थिए। न्युटन पृथ्वीको 1 सेकेन्ड समय अन्य ग्रहमा पनि उस्तै नै हुन्छन् भन्ने विश्वास राख्दथे। निरपेक्ष गति पत्ता लगाउन सकिँदैन भन्ने विश्वास राखेका न्युटनले ब्रह्माण्डमा कुनै पनि वस्तुको निरन्तर गति नहुने भन्ने सिद्धान्त पनि प्रस्तुत गरे। यही सिद्धान्तलाई मनन गर्दै उनले प्रकाशको वेग फरक हुनका लागि समय स्थिर हुनुपर्दछ भन्ने निचोड निकाले। यद्यपि सन् 1905 मा अल्बर्ट आइन्स्टाइनले प्रकाशको वेग फरक नहुने र यो लगभग 1,86,282 माइल प्रति सेकेन्डमा यात्रा गर्ने स्थिर रहेको तथ्याङ्कमा जोड दिए। उनले समयलाई गुरुत्वाकर्षण र अन्तरिक्ष समयको प्रभावमा आधारित नदी जस्तो बगिरहने र प्रभावित रहने अनुमान पनि गरे। ब्रह्माण्डमा भएका पिण्डहरूका भिन्न भिन्न मान र गति भएका कारण पिण्डहरूका वरिपरि समयको गति पनि भिन्न हुने गर्दछ, जसले गर्दा पृथ्वीमा र ब्रह्माण्डमा समयको अन्तराल उस्तै हुँदैन। यदि प्रकाशको गति साँच्चै नै स्थिर हुने हो भने ठुलो दूरीमा रहेका ब्रह्माण्ड परिवर्तनलाई परिभाषित गर्न चलको आवश्यकता देखिन्छ। उक्त चल समय हुनु पर्दछ, जसले ब्रह्माण्डको प्रसारण, ग्रहहरू र आकाशगङ्गाहरूमा आएका उतार चढावहरूको उत्तर दिन्छ। यही सिद्धान्तलाई सत्य मानी अन्ततः आइन्स्टाइनले प्रमाणित पनि गर्न सफल भए। सन् 1971 अक्टोबरमा जेसी हेफल र रिचर्ड केटिङ नाम गरेका 2 भौतिक शास्त्रीहरूले यस सिद्धान्तलाई प्रमाणित गर्नका लागि 4 वटा सिजियम आणविक घडीहरू चारैतिरबाट विश्वको पूर्वतिर र त्यसपछि पश्चिमतिर उडान गरे। विमानको वेगमा पृथ्वीको गुरुत्वाकर्षण प्रभावका कारण उक्त घडीहरू पूर्वको यात्रापछि करिब 40 न्यानोसेकेन्ड ढिला र पश्चिमको यात्रापछि करिब 275 न्यानोसेकेन्ड ढिला भए। यसरी आइन्स्टाइनको सिद्धान्तलाई प्रमाणित गरी समय वास्तवमै सारा ब्रह्माण्डमा उतार चढाव भइरहने पुष्टि भयो। एकताका अन्तरिक्ष र समय भिन्न भिन्न रहेका र ब्रह्माण्डका पिण्डहरू केवल त्रिआयामिकमा वर्गीकरण थिए। यद्यपि आइन्स्टाइनले समयलाई चौथो आयामको अवधारणामा परिचित गरी अन्तरिक्ष र समय असमान रूपमा जोडिएका छन् भन्ने सिद्धान्त प्रस्तुत गरे। जेनरल रिलेटिभिटीको सिद्धान्तले
अन्तरिक्ष र समयको प्रसारण र सङ्कुचनहरू नजिक रहेका पदार्थको गति र द्रव्यमा निर्भर गर्दछ भनेर पनि प्रस्तुत गरे। तर यी सिद्धान्तहरू प्रमाणित गर्न भने बाँकी नै थिए। यसरी प्रमाण खोज्ने क्रममा 4वटा गाइरोस्कोपहरूलाई ताराहरू जत्तिकै टाढाका दूरीमा दर्शाइएको थियो, जसलाई गुरुत्वाकर्षणले अन्तरिक्ष र समयमा प्रभाव पारेन भने समान स्थितिमा बन्द रहने विश्वास राखिएको थियो। यद्यपि वैज्ञानिकहरूले पृथ्वीको गुरुत्वाकर्षणको कारण फ्रेम ड्र्यागिङ प्रभावलाई स्पष्ट रूपमा अवलोकन गरे, जसका कारण गाइरोस्कोप रहेको स्थान सरेको देखिन्थ्यो। यसरी अन्तरिक्ष र समय एक अर्कासँग सम्बन्धित रहेकाले समय आफै पनि गुरुत्वाकर्षणद्वारा प्रभावित हुन सक्ने पुष्टि भयो। यसरी नासाको गुरुत्वाकर्षण प्रोबीले पनि वास्तवमै अन्तरिक्ष र समयमा सम्बन्ध रहेको प्रमाणित गर्न सफल भएको थियो। समय मापन गर्ने 2 मुख्य तरिकाहरू छन्, गतिशील र आणविक समय। गतिशील समय आकाशीय पिण्डहरू जस्तै पृथ्वीको गति र परिक्रमामा, दूरीमा अवस्थित पल्सरहरूको परिक्रमा समयमा र राति आकाशमा रहेका ताराको गतिमा निर्भर गर्दछ। सूर्यलाई पूर्वमा उदाउन र पश्चिममा अस्ताउन 1 दिन लाग्ने भएकोले पुरातन आधारमा सेकेन्डलाई परिभाषित गरिएको थियो। त्यसरी नै अनियन्त्रित रूपमा 1 दिनलाई 24 घण्टा, 1 घण्टालाई 60 मिनेट र 1 मिनेटलाई 60 सेकेन्डमा विभाजन गरिएको थियो। पृथ्वीले समान रूपमा परिक्रमा गर्दैनन्। समुद्री घर्षण जस्ता कारकहरूले गर्दा परिक्रमण प्रत्येक 100 वर्षमा 30 सेकेन्डको दरले घट्दछ। त्यसैले वैज्ञानिकहरू पृथ्वीको परिक्रमाको गति परिवर्तनका लागि लिप सेकेन्ड जस्ता नयाँ उपायहरू पत्ता लगाउने क्रममा छन्। सामान्यतया आणविक समय भने सिजिएमको परमाणुभित्र ऊर्जा रूपान्तरणमा निर्भर हुने गर्दछ। यी रूपान्तरण भएको सङ्ख्या प्रयोग गरेर सेकेन्डलाई परिभाषित गरिन्छ। यसरी 1 सेकेन्डलाई 1 सेजियम परमाणुभित्र 9 अरब 19 करोड 26 लाख 31 हजार 770 चोटि रूपान्तरण भएको आधारमा परिभाषित गरिएको छ। ब्रह्माण्डको सबैभन्दा सही घडी पल्सर भए तापनि पृथ्वीमा आणविक घडीहरूले समयको सबैभन्दा सही रेकर्ड प्रदान गर्दछ। पृथ्वीको वरिपरि कक्षमा सम्पूर्ण जीपीएस प्रणालीले ग्रहको स्थिति रेकर्ड गर्न र तथ्याङ्कलाई सही ढङ्गले रेकर्ड गर्न आणविक घडीहरू प्रयोग गरिन्छ। सम्पूर्ण वैज्ञानिक केन्द्रहरूको समयको मापन गणना गर्न सामान्यतया सेजियम परमाणुभित्रको रूपान्तरणहरू प्रयोग गरिन्छ। प्राय आणविक घडीहरू चुम्बकीय क्षेत्रहरूमा निर्भर हुने भएकाले आधुनिक घडीहरूमा लेजरहरू प्रयोग गरेर सिजियम परमाणुभित्र ऊर्जा रूपान्तरणहरू पत्ता लगाई समयको अधिक निश्चित मापदण्ड राख्ने गरिन्छ। सिजियम घडीहरू हाल विश्वभरि समय राख्नका लागि प्रयोग गरिरहेको बेला वैज्ञानिकहरूले स्ट्रोन्टियम घडीहरूले 2 गुणा शुद्धता दिने आश्वासन पनि राखेका छन्। मानवहरूको बौद्धिक विकास र समयको परिवर्तनसँगै विज्ञान क्षेत्रमा विभिन्न सिद्धान्तहरू एकपछि अर्को क्रान्तिका रूपमा आइ नै रहेका छन्, जुन क्रम खगोल विज्ञान तथा अन्तरिक्ष विज्ञानमा पनि कायम भएको देखिन्छ। विभिन्न सिद्धान्तहरू आउने क्रममा अन्तरिक्ष र समय सम्बन्धी सिद्धान्तमा भने खगोलविदहरूले प्रश्न चिन्ह उठाइरहेका छन्। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ यी क्षेत्रका भए गरेका विभिन्न सिद्धान्तहरू। इतिहासलाई फर्केर हेर्दा सर्वप्रथम पृथ्वी सौर्यमण्डलको केन्द्रमा रहेको सिद्धान्त प्रस्तुत भयो, जसलाई 1000 वर्षभन्दा बढी समयसम्म स्वीकार गरियो। कपर्निकसले सूर्यको परिक्रमा गरिरहेका अरू ग्रहहरू भइदिए सम्पूर्ण प्रणाली सजिलो हुन्थ्यो भनेर अनियमित विचारहरू प्रस्तुत गरेका बेला नयाँ आविष्कार गरिएको टेलिस्कोपबाट ती कुराहरू प्रमाण गर्न सफल भए।
त्यसपछि न्युटनले गुरुत्वाकर्षणको कारण ग्रहहरूले सूर्यको परिक्रमा गरेको र द्रव्यमान भएका सबै वस्तुहरूमा गुरुत्वाकर्षण हुने सिद्धान्त प्रस्तुत गरे, जसले करिब 2 देखि 2.5 शताब्दीसम्म शासन गर्यो। पृथ्वीको वक्र सतह कुनै 2 दूरीमा रहेका बिन्दुहरू बीचको छोटो मार्ग हो। पिण्ड र ऊर्जाको उपस्थितिमा अन्तरिक्षमा प्रकाशले सबैभन्दा छोटो दूरी यात्रा गर्ने भनेकै वक्र पथ हो। यही नै आइन्स्टाइनको गुरुत्वाकर्षण सम्बन्धी प्रमुख बुझाइ थियो र यही धारणालाई मनन गर्दै सन् 1915मा अल्बर्ट आइन्स्टाइनले जनरल थ्योरी अफ रिलेटिभिटीको सिद्धान्त प्रस्तुत गरे। सो सिद्धान्तलाई उनले रेमानियन ज्योमेट्रीद्वारा गणितीय ढङ्गले पनि प्रमाणित गर्न सफल भएका थिए। अन्तरिक्ष र समय सम्बन्धी न्युटनको सिद्धान्तले समय र अन्तरिक्ष स्थिर रही गुरुत्वाकर्षण एक रहस्यमय शक्ति रहेको अनुमान गरेका थिए। तर आइन्स्टाइनको सिद्धान्तले गुरुत्वाकर्षण एक रहस्यमय शक्ति नभई अन्तरिक्ष र पिण्डहरू बीचको अन्तर्क्रियाबाट उत्पन्न हुने परिणाम रहेको विचार प्रस्तुत गरे। यही सिद्धान्तलाई समर्थन गरी ब्रह्माण्डमा भएका पिण्डहरू चौथो आयामको अवधारणामा जोडिएका छन् भनेर पनि थप विचार प्रस्तुत गरे। शताब्दीदेखि कुनै पनि सिद्धान्तले व्याख्या गर्न नसकेको बुध ग्रहको कक्षाको असङ्गतिहरूलाई पनि यस सिद्धान्तले ठोस प्रमाण अनुसार व्याख्या गर्न सफल भयो। आइन्स्टाइनका सिद्धान्तहरूलाई पुष्टि गर्न सन् 1919मा अफ्रिकाको समुद्री तटबाट सूर्यग्रहणको अवलोकन गरिएको थियो। सूर्यको नजिकमा रहेका ताराहरूको स्थान गुरुत्वाकर्षणको कारण अन्तरिक्षमा प्रकाश बाङ्गी ताराहरूको स्थानमा फरक देखियो, जसले अन्ततः आइन्स्टाइनका सिद्धान्त सत्य रहेको पुष्टि गर्न सफल भयो। गुरुत्वाकर्षण क्षेत्र भए पनि नभए पनि प्रकाशको गति भने समान हुने गर्दछ, तर कुनै 2वटा बिन्दु बीचको दूरीमा भने फरक आउन सक्छ। गुरुत्वाकर्षण भएको क्षेत्रमा 2 बिन्दु बीच प्रकाशको दूरी केही मात्रामा भए पनि परिवर्तन हुने गर्दछ। प्रकाशको गति स्थिर रहनका लागि गुरुत्वाकर्षण क्षेत्रमा प्रकाशले ढिलो समय पार गर्दछ, जसलाई हामी आइन्स्टाइनको भाषामा टाइम डाइलेसन भन्दछौँ। आइन्स्टाइनका सिद्धान्तहरूले 100 वर्षभन्दा बढी राज गरे तापनि यस सिद्धान्तको पनि आफ्नै सीमितताहरू छन्। यसले गुरुत्वाकर्षणले कसरी काम गर्दछ भनेर पुष्टि गरे तापनि गुरुत्वाकर्षण आखिरमा के हो भनेर वर्णन गर्न असफल भएको छ। त्यसका साथसाथै ब्रह्माण्डका पिण्डहरूले अन्तरिक्ष र समयलाई किन विकृत गर्दछ भन्ने प्रश्न अझै पनि रहिरहेको छ। सन् 2015मा गुरुत्वाकर्षण छाल सम्बन्धी केही सिद्धान्तहरू आए, तर ती क्वान्टम सिद्धान्तका अगाडि असफल पुष्टि भयो। आइन्स्टाइनका अनुसार पदार्थ र ऊर्जाले अन्तरिक्ष र समयमा परिवर्तन गर्दछ। यद्यपि क्वान्टमको सिद्धान्तले भने पदार्थ र ऊर्जा निरन्तर एकैचोटि धेरै अवस्थामा अवस्थित हुने सक्दछ भनेर व्याख्या गर्दछ। त्यसैले आइन्स्टाइनका जनरल रिलेटिभिटी र क्वान्टमका सिद्धान्तहरूले संयुक्त रूपमा अन्तरिक्ष र समयलाई व्याख्या गर्न असफल भए, जुन गणितीय रूपमा पनि असङ्गत देखिन्छन्। त्यसैले भौतिकविदहरू नयाँ क्वान्टम गुरुत्वाकर्षणको सिद्धान्त खोज्नमा आबद्ध भइरहेका छन् र न्यून क्षेत्रमा पनि गुरुत्वाकर्षणले कसरी काम गर्दछ भन्ने कुराको व्याख्या गर्न सक्ने सम्भावनाहरूको अपेक्षित गरिरहेका छन्। सबैभन्दा प्रसिद्ध रहेको स्ट्रिङ सिद्धान्तले सबै आणविक कणहरू जस्तै इलेक्ट्रोन र क्वार्क्स सानो कम्पन दिने तारबाट बनेको हुन्छ भनेर व्याख्या गरेको छ। सो सिद्धान्तमा जनरल रिलेटिभिटी र क्वान्टमका सिद्धान्तहरू कागजमै भए पनि सम्भव हुने देखिन्छन्, तर उक्त सिद्धान्तमा आइन्स्टाइनको चौथो आयामको अवधारणामा भन्दा कणहरू 11 आयामको अवधारणामा हुन सक्ने आवश्यक देखियो। कुनै पनि प्रयोगात्मक प्रमाण नभएका कारण
यी अतिरिक्त आयामहरू वास्तवमै अवस्थित छन् कि छैनन् र सिद्धान्तले वास्तवमै अन्तरिक्ष र समयलाई वर्णन गर्न सक्दछ भन्ने कुरामा अन्यल रहिरह्यो, जसले पुनः यो सिद्धान्तलाई पनि आइन्स्टाइनको सिद्धान्तलाई समर्थन गर्न असफल रह्यो। स्ट्रिङ सिद्धान्त असफल भइसकेपछि भौतिकविदहरूले लुप क्वान्टम ग्राभिटी नामक वैकल्पिक सिद्धान्त प्रस्तुत गरे। सो सिद्धान्तले आइन्स्टाइनको जेनरल रिलेटिभिटीको केन्द्रीय धारणा रहेको अन्तरिक्ष र समय मिलेका रचना नभई उक्त अन्तरिक्ष र समय अन्तर्विन लुपहरूले बनेका र न्यून क्षेत्रमा नि यसको संरचना रहेको व्याख्या गरे। तर समस्या यो सिद्धान्तमा पनि रहि नै रह्यो, जब न्यून क्षेत्र भनेर कति मापनलाई आधार राख्ने भन्ने कुरामा निचोड आउन सकेन। खगोलविदहरूले पछिल्लो दशकदेखि लुप क्वान्टम ग्राभिटीको सिद्धान्तलाई समर्थन गर्न टाढा टाढाको गामा रे बर्स्टबाट आएका प्रकाशहरूलाई प्रयोग गरिरहेका छन्। तर उक्त प्रकाशहरू स्रोत आफै विस्फोटन भई निस्केको हो अथवा रूपान्तरण हुने क्रममा निस्केको हो भन्ने सन्दर्भमा निर्णय गर्न सकेका छैनन्। आइन्स्टाइनले अन्तरिक्ष र समय रहिरहने मञ्च जस्तो हुन् भनेर परिभाषित गरेका छन्, जसमा तारा वा ग्रहहरूले परिक्रमा नगरे पनि अन्तरिक्ष र समय भने अवस्थित भई नै रहन्छन्। यद्यपि लरेन्ट फ्रिडेल, रोबर्ट लिक र डर्जे मिनिकले अन्तरिक्ष र समय स्वतन्त्र रूपमा अवस्थित नभई ब्रह्माण्डमा भएका पिण्डहरूको अन्तर्क्रियाको तरिकाले परिभाषित गर्नुपर्नेमा विश्वास राख्दछन्, जसले गर्दा अन्तरिक्ष र समय स्वयं क्वान्टमको एक कलात्मक रूप रहेको र यी दुई सिद्धान्तहरू कहिले पनि संयुक्त तरिकाले व्याख्या गर्न नमिल्ने बताएका छन्, जसलाई समस्याको मूल हलको रूपमा पनि प्रस्तुत गरेका छन्। यो सिद्धान्तलाई मोडुलर स्पेस टाइम भनिन्छ, जसले दीर्घकालीन समयदेखि क्वान्टमको इन्ट्याङ्गलमेन्टलाई समाधान गर्न पनि मद्दत पुर्याएको छ। यसरी लुप क्वान्टम ग्राभिटीमा जस्तै गुरुत्वाकर्षणलाई क्वान्टाइजिङ गर्नुभन्दा पुरै क्वान्टम विश्वलाई नै गुरुत्वाकर्षण गर्ने देखिन्छ, जुन वैज्ञानिक सिद्धान्तको रूपमा परीक्षण गर्नु आवश्यक देखिन्छ। यही क्रममा फ्रिडेल, लेक र माइनिक आफ्नो सिद्धान्तहरूमा कसरी समयलाई परिचित गर्ने भनेर अध्ययन गरिरहेका छन्। होसेनफेल्डर भन्छन्, यो सबै अविश्वसनीय लाग्न सक्छ, तर क्वान्टमका सिद्धान्त हाम्रो दैनिक जीवनमा गहिरो प्रभाव पारिरहेको छ। हामी समयको हिसाबले यात्रा गरिरहेका छौँ। यदि अन्तरिक्ष र समयको हाम्रो बुझाइमा केही परिवर्तन भयो भने यसले गुरुत्वाकर्षणको बारेमा मात्र नभई सामान्य क्वान्टम सिद्धान्तहरूमा पनि असर पार्नेछ। अहिलेको समय उपकरणहरू क्वान्टम सिद्धान्तका कारण काम गरिरहेका छन्। यदि हामीले अन्तरिक्ष र समयको क्वान्टम संरचना पनि बुझ्न सकियो भने यसले भविष्यको प्रविधिहरूमा ठूलो प्रभाव पार्नेछ। यसरी नयाँ नयाँ विकल्पहरू आइरहने क्रममा कुन विकल्प सफल हुनेछ भनेर ठोस निर्णय गर्न नसके पनि सो अनुसन्धानले भौतिक विज्ञानलाई मात्र नभई पुरै ब्रह्माण्डमा नै ठूलो उपलब्धि प्राप्त गर्ने सम्भावना देखिन्छ। विज्ञान तथा प्रविधिको क्षेत्रमा विभिन्न उपकरणहरू आविष्कार हुने क्रममा सौर्य ऊर्जाका लागि पनि विभिन्न उपकरणहरू आविष्कार भइसकेका छन्। सौर्य ऊर्जालाई प्रयोग गरी बिजुली उत्पादन गर्नमा विभिन्न उपकरणहरू बजारमा आइसकेका छन्। यसै सम्बन्धी अब हामी प्रस्तुत गर्दैछौँ सौर्य ऊर्जाका लागि के कस्ता उपकरणहरू आविष्कार भएका छन् त। वर्तमान युगमा सौर्य ऊर्जाबाट बिजुली उत्पादन गर्ने विधि सबैभन्दा सस्तो विधिका रूपमा स्थापित भइसकेको छ। यसै क्रममा ऊर्जा उत्पादन गर्ने वनस्पतिहरू घमाइला स्थानमा निर्माण भइरहेका छन्। बजारमा उपलब्ध क्रिस्टलीय सिलिकनमा आधारित सौर्य कोषहरू 23% सम्म प्रभावकारी रहने सम्भावना राखेको छ। सौर्य कोषद्वारा उत्पादित ऊर्जाले विश्वव्यापी बजारको 95% हिस्सा ओगटेको छ
र भविष्यमा अझै प्रभावकारी रहने आशा पनि गरिएको छ। अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूको समूहले सौर्यकोषलाई न्यानो स्ट्रक्चर, पारदर्शी सामग्री र अत्याधुनिक रचनामा पारित गर्ने योजना बनाएका छन्। विगत केही दशकदेखि सिलिकन सौर्यकोषहरू आफ्नो स्थिति सुधार गरी धेरै उच्च स्तरमा पुगिसकेका छन्। यद्यपि सौर्य प्रकाशको अवशोषण र विद्युतीय चार्ज वाहकको फोटोभोल्टिकले अवरोध सिर्जना गरिरहेको छ। यस प्रक्रियामा धनात्मक र ऋणात्मक चार्ज हुन्छन्, जसले सौर्य बिजुलीको प्रवाह गर्नुभन्दा पहिले नै एक अर्कालाई रद्द गर्छन्। उक्त प्रभावलाई प्रतिरोध गर्न सामग्रीमा प्यासिभेसन नामक विशेष गुणको प्रयोग गरिन्छ। जुलिच इन्स्टिट्युट फर एनर्जी एन्ड क्लाइमेट रिसर्चका प्रथम लेखक माल्टे कोले आफ्नो न्याना स्ट्रक्चर पत्रहरूमा प्यासिभेसन प्रस्ताव भएको र पारदर्शी रहेको बताएका छन्। सो पत्रहरूले प्रकाशको ठोकाइलाई कम गरी उच्च विद्युतीय चालकता प्रदर्शन गर्दछ। हालसम्म तिनै गुण प्यासिभेसन, पारदर्शी र चालकतामा आधारित कुनै पनि सामग्री नरहेको जुलिक समूहको प्रमुख डाक्टर केनिङ डिङले दाबी गरेका छन्। जुलिकका टिपिसी सौर्यकोषको पहिलो रचनाले 23.99% उच्च क्षमता हासिल गरेको थियो, जुन मान क्यालटेक ल्याबोरेटरी अफ द इन्स्टिट्युट फर सोलर एनर्जी रिसर्चद्वारा पनि पुष्टि भएको थियो, जसका कारण जुलिक टिपिसी सौर्यकोषहरू प्रयोगशालामा बनेको क्रिस्टलीय सिलिकन कोषहरूभन्दा थोरै मात्र निम्न रहेका छन्। यसै रणनीतिको साथ सानो प्रयासमा जुलियकका वैज्ञानिकहरूले प्रयोगशालादेखि ठुलो मात्रामा औद्योगिक सौर्यकोषहरू उत्पादन हुने मार्ग बनाएका छन्। टिपिसी सौर्यकोषको पत्रहरू उत्पादन गर्न धेरै प्रक्रियाहरू आवश्यक पर्दछ। अनुसन्धानकर्ताहरूले सिलिकन कार्बाइडको सानो पिरामिड आकारको न्यानो क्रिस्टलहरू सिलिकन डाइअक्साइडको पातलो पत्रमा भिन्न भिन्न तापक्रममा प्रयोग गरेका छन्। त्यसपछि इन्डियम टिन अक्साइडको पारदर्शी पत्रलाई रासायनिक प्रक्रियाहरू, रासायनिक वाष्प जमाव र स्पटरिङ प्रक्रियाबाट रूपान्तरण गरेका छन्। पातलो धातु भएको नयाँ इलेक्ट्रोडको विकाससँगै अनुसन्धानकर्ताहरूले अर्ध पारदर्शी पेरोव्स्काइट सौर्यकोषहरू सिर्जना गरेका छन्, जुन कोषहरू पारम्परिक सिलिकन कोषहरूसँग मिलेर प्रभावकारी रहने वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय टोलीले बताएका छन्। यसरी अर्ध पारदर्शीबाट पुरै पारदर्शी सौर्यकोषहरू उत्पादनमा यो एक मुख्य खुड्किला रहेको पनि बताएका छन्। पौराणिक सौर्यकोषहरू सिलिकनबाट बनेका छन्, जसका प्राविधिक सीमितताहरू छन्। यद्यपि पेरोव्स्काइट कोषहरू भने आशाजनक विकल्प रहेको र उच्च सौर्य ऊर्जा प्रदान गर्ने सम्भावना बोकेको वैज्ञानिकहरू बताउँदछन्। पातला सुनका पत्रहरू प्रयोग गरी इलेक्ट्रोडहरू निर्माण गर्न सफल भएका मेटेरियल साइन्स एन्ड इन्जिनियरिङका पेन स्टेटका प्रोफेसर शशाङ्क प्रियाले जानकारी दिएका छन्। पातलो सुनका पत्रहरूले कोषहरूको सौर्य प्रकाश सोच्ने क्षमता हस्तक्षेप नगरी उच्च विद्युतीय चालकता गर्ने पनि बताएका छन्। पेरोव्स्काइट सौर्य कोषले अर्ध पारदर्शी कोषको रेकर्ड राखी 19.8% दक्षता हासिल गरेको छ। त्यसरी नै पौराणिक सिलिकन सौर्यकोषसँग संयोजन गर्दा 23.3% बाट 28.3% दक्षता हासिल गरेको छ। कार्यक्षमतामा 5% सुधार हुनु भनेको प्रत्येक वर्ग मिटरमा 50 वाट बढी सौर्य किरणहरू रूपान्तरण हुनु हो। यसरी बिजुलीहरू थप मात्रामा वृद्धि हुँदै गएमा ठुलो सफलता हासिल गर्नेमा पनि उनीहरू विश्वास राख्दछन्। पेरोव्स्काइट सौर्य कोशिकाहरू 5 तहले बनेका हुन्छन्। वैज्ञानिकहरूले सुनको इलेक्ट्रोडबाट बनेका सौर्य कोषहरू स्थिर रही प्रयोगशालामा उच्च दक्षता कायम गरेको बताउँछन्। पारदर्शी इलेक्ट्रोडमा आधारित ट्यान्डम सौर्य कोषहरूको सफलताले
प्रभावशाली मार्ग प्रदान गर्नेमा वैज्ञानिकहरू आशावादी देखिन्छन्। यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः अर्को श्रृङ्खलामा यस्तै रोचक गतिविधि तथा सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्म म प्रस्तुता सुनिता तथा सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हस्त नमस्ते।